अदालत व्यवस्थापनको संयोजक मैले भइसकेको छ मैले गरेको भने भन्ने कुरो चाहिँ यो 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 चाहिँ एक अरबभन्दा माथिको चाहिँ त्यो आर्टिकल कति यो 65 बमोजिमा चाहिँ कार्यालय प्रमुखले गर्नु पर्ला अब न्यायपालिका प्रमुखले गर्नुपर्ने कार्यालय प्रमुख भन्नाले हाम्रो प्रशासनिक प्रमुख यो पनि छ त्यसको न्यायपालिकाको प्रमुख चाहिँ संविधानले नै प्रतिनिधित्व दिए भन्नाले त्यही आधारबाट मन्त्री परिषदमा गएर मन्त्री परिषदबाट यसलाई चाहिँ सर्वोच्च अदालतबाट मकामा पेश भएको छ र मैले चाहिँ त्यही बमोजिमको प्रक्रिया गर्नु भनेर मैले त्यसलाई चाहिँ कार्यालयको प्रमुख हिसाबले स्वीकृति गरेको त्योभन्दा अरू त्यसमा अरू सबै यो जति पनि क्रियाहरू भएको छ यो सार्वजनिक खरिद ऐनको कुनै पनि तथा कुनै पनि व्यवस्थाभन्दा विपरीत यो भएको छैन भन्ने मैले अलिकति बोलेँ उहाँहरू भएका कारण यो बिल्डिङ प्राप्त भयो र उहाँहरूलाई आभार पनि व्यक्त गर्छु भन्नुभएको थियो त्यो अस्ति उसमा त्यो आयो अहिले त्यो पनि अब जान्नु परेको प्रश्न हुनुलाई यो अलिकति अब यो भ्रम चाहिँ अब मान्य सदस्यजुको पत्रकारसँग भेटघाटको कारणले भएछ मैले पनि सुनेँ मैले पनि पछि यताबाट गइसकेँ यहाँ आउँदै जहाँसम्म मलाई थाहा थिएन तर बाहिर गइसके पछाडि मैले सुनेँ अलिकति न्यायपालिका र कार्यपालिका यो यो बिचमा जति पनि क्रियाहरू हुन्छ यो अलिकति अब भ्रम सिर्जना भयो मैले चाहिँ के भनेको थिएँ भने मेरो आफ्नो बयानमा अघिको बयानमा सर्वोच्च अदालतको भवन साबिकको भवन 2072 सालको भैँचालोले जीर्ण भयो सबै त्यो कामै नलाग्ने तरिकाले भयो जीर्ण भयो त्यहाँ बस्न सक्ने हाम्रो अवस्थै थिएन त्यसले गर्दाखेरि एनएक्स बिल्डिङका साना साना कोठालाई हामीले इजलास बनायौँ र कतिपय इजलास त हामीले पालमा राख्यौँ त्यस पछाडि गएर तलहरूको चाहिँ छातो त्यो तल पछि उसमा चौरमा समेत पनि राखेर रा, पाल राखेर रा, त्यसमा पनि हामीले इजलास चलाएर हामीले अगाडि बढेका त्यो जुन जग्गा हामीलाई 66 साल कि 65 साल 66 सालमा हुनुपर्छ प्राप्त भएको जग्गामा भवन बनाउनलाई भनेर नयाँ भवन बनाउने भनेर प्राप्त भएको जग्गामा चाहिँ एकातर्फ राष्ट्रिय अभिलेखालयको करिब करिब अगाडिपट्टि सबै ओभरटेक र पछाडिपट्टि चाहिँ वडा तबेलाको सैनिकले ओभरटेक बसेको जग्गा चाहिँ सर्वोच्च अदालत चाहिँ छुट्याइएको रहेछ दिइहालेछ निर्णय गरेर सरकारले 66 सालमा आउँदा त्यो जग्गामा यो भैँचालो गइसके पछाडि निरन्तर हामीले प्रयासहरू गऱ्यौँ हामीले यो भवन नयाँ भवन बनाउने प्रयास गऱ्यौँ त्यस पछाडि सामान्य प्रधानमन्त्रीज्यूसँग यो अगाडिपट्टि अभिलेखालयको जग्गा हटाएर भवन निर्माणलाई चाहिँ सहयोग गरिदिनु पर्यो भनेर अब न्यायपालिकाको प्रमुख हिसाबले मैले हामीले अनुरोध गरेका हौँ र त्यो अनुरोध गरिसके पछाडि त्यो अभिलेखालयको भवन त हट्ने भएन पछाडिपट्टि चाहिँ सैनिकको अझ 35 मिटर चाहिँ नथपिकन नहुने भावनाले सैनिकको जग्गाको यो घोडा तबेलाको 35 मिटर थपेर दिएर सेनालाई चाहिँ यतापट्टि अर्को यो सिंहदरबारको उत्तर पश्चिमतर्फको जग्गा सरकारले उपलब्ध गराएर त्यस पछाडि भवन बनाउनलाई हामीलाई स्वीकृतिको नक्सा सक्साहरू पास भयो त्यो क्रिया गर्नमा त्यो भवन बनाउनलाई जग्गा छुट्याइदिएकोमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई मैले हरेक ठाउँमा चाहिँ अदालत भवन बनाउनको लागि अदालत भवन बन्ने किसिमकोबाट जग्गा उपलब्ध गराएको ठाउँमा गराएको हुनाले न्यायपालिकाको तर्फबाट र म प्रधान न्यायाधीश र सम्पूर्ण न्यायपालिकाका न्यायाधीश र कर्मचारीको तर्फबाट र भारतको तर्फबाट पनि मैले आभार व्यक्त गरेको गरेर गर्दै सबै ठाउँमा मैले व्यक्त गरेको छु भन्ने मैले यो शब्द मैले प्रयोग गरेको हुँ त्यसको अलावा त्यो भवन कोरोनाको टाइममा 76 सालको कोरोनाको टाइममा बजेट सरकारसँग अति न्यून बजेट भएको बेलामा पनि नि बजेटै थिएन त्यो बेलामा पनि यो अहिलेको हाम्रो सर्वोच्च अदालतको भवन भन्ने चाहिँ अलिकति ठुलो अलिकति लागत धेरै भएको हुनाले संसदको भवनभन्दा पनि यसको लागत धेरै छ त्यसले गर्दा यो भवन बनाउनलाई बजेट छुट्याइदिएकोमा मैले सहृदयपूर्वक तत्कालीन माननीय अर्थमन्त्रीज्यूलाई पनि आभार मैले व्यक्त गरेको हुँ यो क्रियामा उहाँहरू संलग्न हुनुहुन्थ्यो भनेर मैले कहीँ पनि कुनै पनि शब्दबाट प्रयास गरेको पनि छैन त्यो जुन बाहिर आएको छ अब अभिव्यक्ति हो मैले भनिहालेँ यो चाहिँ यो क्रिया भने कस्तो हुन्छ भने तिन किसिमले बुझ्न सकिन्छ एउटा कम बुझाइ हुन्छ एउटा बराबरी बुझाइ हुन्छ एउटा बढी बुझाइ हुन्छ यो आधारबाट यो आयो अब बुझाइ त आफ्नो आफ्नो हो यो आधारबाट आएको हुनाले चाहिँ अब यसलाई मैले स्पष्ट गर्नुपर्ने होइन मैले चाहिँ न्यायपालिकाको समुच्च म प्रधान न्यायाधीशको न्यायपालिकाको प्रमुख हिसाबले न्यायपालिकाको सबै कर्मचारी न्यायाधीश र यसमा संलग्न कानुन व्यवसायको तर्फबाट पनि सर्वोच्च अदालतको अब यो राष्ट्रिय
उसको महत्व को भवन चाहिँ बन्नलाई सहयोग पुर्याइदिएकोमा मैले आभार व्यक्त गरेको हुँ। यति मात्र श्रीमती हेजी राणाको नाममा पहिलो पनि जग्गा खरिद गरेको उक्त जग्गा बिक्री भइसकेको हुनाले एक जुन आर्थिक स्रोतबाट उक्त जग्गा खरिद गरिएको हो भन्ने कुराको यथार्थ छानबिन भएमा भ्रष्टाचार र अनियमितता पुष्टि हुने भएकोले सो सम्बन्धमा आवश्यक प्रमाण बुझि पाऊ भन्ने आरोप तथा उजुरी छ। यसमा आफ्नो भनाइ के छ खुलाउनुहुन्छ। घर जग्गा बिक्री गरेर 65 सालमा मेरो श्रीमतीको नाममा जग्गा खरिद गरेको यो 2 रुपियाँ पनि भएन, 1 रुपियाँ पनि, 5 आना 1 दाम 1 पैसा छ, 1 दाम जम्मा 21 आना 1 दामको यो जग्गा छ र अहिले पनि मेरै श्रीमतीको नाममा छ। त्यसमा चाहिँ त्यो साबित्रीबाट नै त्यसमा हामीले व्यवसाय गरेर होटेलको व्यवसाय गरेर अहिले पनि छ। 65 सालमा मैले खरिद गरेको यो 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 जुन रुचिरी छ यो बिक्री गरिसक्यो भने यो पनि झुट हो र 2 रुपियाँ पनि भने यो पनि झुट हो। यो स्रोत चाहिँ मैले आफ्नै कालिका स्थानको मेरो घर जग्गा बिक्री गरेर यो खरिद क्यासिनो व्यवसायलाई निरन्तरता दिन सघाउ पुर्याउने उद्देश्यले क्यासिनो सञ्चालकबाट मोटो रकम लिई राज्यलाई नोक्सानी पुर्याएको सम्बन्धमा यथार्थ विवरण छानबिन गरी पाऊँ भन्ने आरोप तथा उजुरी छ। यसमा आफ्नो भनाइ के छ खुलाउनु। यसमा कुनै पनि किसिमको सत्यता छैन। मैले त्यसरी रासो हानि हिनामिना हुने गरेर कुनै मेरो इजलासबाट फैसला पनि भएको छैन। यो अहिले पनि यो क्यासिनो सम्बन्धीको मुद्दाहरू सरकारले क्यासिनोमा यो नियम बनाएर फरक फरक नीतिहरू बनाएको हुनाले त्यस उपरको अझै पनि कानुनको व्याख्या कानुन बनाएर गर्नु भन्ने हिजो सर्वोच्च अदालतको आदेश थियो, फैसला थियो र त्यो बमोजिमको कानुन नबनाएर यो पर्यटन नियमावलीमा लगेर हालेको कारणले गर्दाखेरि अहिले पनि यो विवाद छ, अहिले पनि यो फैसला भइसकेको छैन र जहाँसम्म यो क्यासिनोले रासो नतिरेको भन्ने चाहिँ एउटा मेरो मलाई सम्झना भएसम्म यो होटेल यो एभरेस्ट क्यासिनोको विषयमा थियो। एभरेस्ट क्यासिनोलाईबाट कर वसुल गर्नको लागि चाहिँ सरकारले ल्याएको थियो, उसले ऊ आएको थियो, आउँदाखेरि मैले तिर्नुपर्ने गरेर नै त्यसलाई आदेश गरेको छु। त्योभन्दा बढी यसमा चाहिँ अरू कुनै फैसलै भएको छैन, त्यो मेरोबाट कुनै पनि यसमा हुन्छ। 2017 साल भाद्र 18 गते संवैधानिक इजलासमा सुनवाईको लागि केसी तोकिएको संवैधानिक परिषद ऐन प्रथम संशोधन अध्यादेश सम्बन्धी रिट निवेदनको सुनवाई नै रोक्ने माग लिएर सर्वोच्च अदालतलाई नै विपक्षी बनाएको दर्ता नै नहुने रिट निवेदन भाद्र 16 गते दर्ता हुनु, भाद्र 17 गते पेशी तोकिनु, भाद्र 17 गते नै एक न्यायाधीशको इजलासमा रहेको 3 इजलास गठन हुनु, एउटामा 16 थान अर्कोमा 9 थान र तेस्रोमा 3 थान मात्र निवेदन तोकिनु र 3 थान निवेदन तोकिएकोमा पहिलोमा वैफियत प्रतिवेदन झिकाउने र दोस्रोमा न्यायिक काम कारवाही रोक्ने निवेदन गर्नु र सोही इजलासले आफ्नो न्यायिक सीमा र बन्देज उल्लङ्घन गर्दै सर्वोच्च अदालतबाट नै स्थापित सिद्धान्त विपरीत दशरथ कुर्मी विरुद्ध सर्वोच्च अदालत भाद्र 18 गतेको संवैधानिक इजलासको सुनवाई नै रोक्ने गरी अन्तरिम आदेश जारी हुनु र भाद्र 18 गतेको पद लिस्टबाट उक्त मुद्दा हटाइनुले न्यायिक विचलन विकृति र विसङ्गतिको नमुना प्रस्तुत भएको भन्ने आरोप तथा उजुरी छ। यसमा आफ्नो भनाइ के छ खुलाउनु। योभन्दा अगाडिको मात्र प्रश्नहरू थियो, त्यो प्रश्नमा मैले सबै गरिसकेको छु। यो इजलास गठन गर्ने यो प्रधान न्यायाधीशलाई संविधानले र न्याय प्रशासनले दिएको जिम्मेवारी र जिम्मेवारी हो। यो यो विवेकमा प्रश्न उठाउनै सकिन्न, दिएको जिम्मेवारी हो त्यहाँ र मैले कुनै पनि मुद्दा न्यायाधीशकैमै पेस गरिदिएको र सबै न्यायाधीश अस्ति पनि मैले भनिसकेँ मेरो आफ्नो बयानमा भएको छु, सबै न्यायाधीश सक्षम र स्वतन्त्र छ। सर्वोच्च अदालतको न्यायाधीशलाई यसरी शङ्का गरिनु हुँदैन, यस्तो शङ्काले कुनै पनि निराकरण हुँदैन। अस्ति पनि मैले भनिसकेको छु, अस्ति अघिल्लो पटकको बयानमा मैले भनेको छु, मलाई म आज निलम्बनमा भएको 6.5 महिना आज त 7 महिना हुन लाग्यो, त्यो बेलासम्म आजसम्म नै यसको फैसला हुन सकेको छैन। यो त्यसले गर्दाखेरि मुद्दा फैसला हुन त प्रक्रियामा जानुपर्छ, रोक्ने नरोक्ने प्रश्नै छैन। मेरो कुनै त्यसमा चाहिँ रोक्नलाई कुनै न्यायाधीशलाई भनेर यो रोक्न लगाएको विषयमा पनि होइन र त्यो हुँदै पनि होइन। मैले यो मुद्दा जुन चाहिँ संवैधानिक नियुक्तिको मुद्दा छ, तत्कालको अवस्थामा मैले यो 2
संसद विघटनको मुद्दाहरूबाट लामो भयो, त्यस पछाडि कोरोनाको कारणले गर्दाखेरि अवरुद्ध भयो, त्यस खुल्यो पछाडि तत्कालै पेस हुँदाखेरिकोमा प्रश्न उठ्यो, प्रधान न्यायाधीश बस्ने नबस्नुहुने उठ्यो, त्यस पछाडि मैले बस्दिनँ भनिसकेर मैले अब बस्न नहुने भन्ने कुरो मेरा सहकर्मी साथीहरूले चाहिँ नबस्दिएर दुई दिन छुट्टी लिए हुन्छ हेर्नेको बेला र अर्को निर्णय गर्ने बेलामा बस्दाखेरि हुन्छ कानु भनेर गरिदिँदाखेरि मिल्छ भने पछाडि मैले त्यसैलाई सहमति जनाएर मैले आफैले मैले मुद्दा हेर्दिनँ भनिसकेपछि फेरि यो मुद्दालाई लम्बाउनु पर्ने म आफैले हेर्नु पर्ने र यसलाई चाहिँ बगाउनु पर्ने मेरो के दायित्व र कर्तव्य र के स्वार्थ छ मेरो विरुद्धको यो के हो यो त मेरो विरुद्धको यो त मुद्दा होइन त्यसले गर्दाखेरि यस्तो यो जुन उजुरी छ यो निरर्थक हो यो गलत हो यो यो कुनै यो कस कुनै पनि तथ्य र उसले आधारले यसलाई पुष्टि हुँदैन मन्त्री परिषदमा समावेश गराइनु र तर्को विरोध पश्चात मन्त्रीको राजीनामा आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा नै गम्भीर शङ्का उत्पन्न भएको उत्पन्न गराएको छ राजनीतिक प्रकृतिका अनेकौँ संवैधानिक विवादहरू सर्वोच्च अदालतमा विचाराधीन रहेको र यस्ता प्रकृतिका विवादहरू निरन्तर आइरहने तथा कतिपय विवादहरू प्रधान न्यायाधीशकै इजलासले निर्णय सुनाउन बाँकी राखिएको अवस्थामा प्रधान न्यायाधीश र राजनीतिक दलहरूबिच भागभन्डाको सौदाबाजीको कुरा बाहिरिनुले न्यायपालिकाप्रतिको जनआस्था नै गम्भीर खतरामा पर्न गएको छ संविधानले प्रत्याभूति गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएको भन्ने आरोप तथा उजुरी छ यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस् यो प्रश्नलाई सम्मानित समितिबाट समावेश नगराइदिए भए यो राम्रो हुन्थ्यो किनभने मलाई यो जुन आरोप लगाइ थियो 21 बुझामा यो थिएन यो थिएन यसलाई किनभने प्रमाण मात्र पछि मगाएर हेर्ने भन्ने थियो तर अब यसलाई यो बनाइ यो प्रश्न बनाइएर मलाई यसलाई अब अभियोगमा नै पर्यो भनिसके पछाडि मैले यसको जवाब दिनुपर्छ पत्रपत्रिकाहरूमा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्यो माग्या छ र फलाना फलानु चाहिँ मन्त्री हुँदैछ भनेर आयो त्यो कुरालाई मैले विज्ञप्ति मार्फत यो गलत हो यो होइन भनेर मैले निकालेँ त्यस पछाडि हाम्रो एउटा न्यायाधीशको यो न्यायाधीश समाजको वार्षिक चाहिँ मिटिङ थियो त्यसमा पनि नि मैले यस्तो किसिमको आयो तपाईँले शङ्का नगर्नुहोस् यो कुनै यो होइन भनेर मैले यो चाहिँ झुट्टा छ यस्तो पत्रपत्रिकामा यो होइन भनेर मैले भने त्यसपछि यो प्रश्नहरू निरन्तर आइसके पछाडि सार्वजनिक भएको नामको नै मन्त्री हुँदैछ भन्ने पनि नि प्रश्न आयो मन्त्री हुँदैछ यो मन्त्री बनाइँदैछ भन्ने पनि आयो जुन नाम आएको छ त्यो नामलाई प्रधान न्यायाधीशसँग टाँसिसक्यो त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई न्यायाधीश के अरे मन्त्री बनाउनु हुँदैन भनेर नबनाइयोस् यदि हो भने नबनाइयोस् भनेर तत्कालै मैले अब धेरै यसमा म जान्न मैले सम्बन्धित पदाधिकारीलाई जसले प्रधानमन्त्री के अरे जसले मन्त्री नियुक्ति गर्ने हो जसले जो जो चाहिँ यो मन्त्री नियुक्त गर्ने ठाउँमा भएका पदाधिकारीहरू हुनुहुन्थ्यो अहिलेको गठबन्धनमा उहाँहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गरेँ तर पनि भयो पछाडि त्यो भोलिपल्टको शनिबारको दिन थियो मैले फेरि पनि भने यसले त समस्या पैदा भयो भनिसके पछाडि फेरि उहाँले चाहिँ राजीनामा दिएर जानुपर्छ यो क्रियामा अब यो प्रश्न नआइदिएको हुन्थ्यो यो प्रश्नलाई महाभियोगमा अहिले नजोडिदिएको हुन्थ्यो अब यो धेरै कुरो अब यो सबै सार्वजनिक भावना धेरै कुरो खोल्दा पनि राम्रो यो चाहिँ अचम्मको छ यो कुरो धेरै खोल्दाखेरि चाहिँ मलाई लाग्छ राम्रो मन्त्री बनाउने क्रिया संविधानले प्रधानमन्त्रीको प्रधानमन्त्रीले कसैको
दबाबमा कसैको प्रभावमा अनि कसैको अनुरोधमा मन्त्री परिषद गठन गर्नुहुन्छ भन्ने कुरो हामीले कल्पना गर्न सक्छौँ। त्यस्तो आरोप पनि प्रधान न्यायाधीशलाई लगाउनु मिल्छ र पटक पटक प्रधानमन्त्रीले होइन है यो जुन मन्त्री बनाएको छ यो त हाम्रै क्रियाशील सदस्य हो त्यत्रो सहयोग गरेका सदस्य हो उसले बनाएको हुँ भन्ने भनेर भन्नु। त्यस पछाडि त्यसमा संलग्न अरू राजनीतिक दलहरूले होइन त्यो त कङ्ग्रेसले उहाँहरूको आफ्नै मान्छेलाई बनाउनु भयो यसमा प्रधान न्यायाधीशको केही भूमिका छैन भन्नु हो र पनि यो टाँसिया टाँसै नै हो प्रधान न्यायाधीशलाई टाँसिया टाँसै यो टाँसी नै नहुने यस्तो क्रियाहरू प्रधान न्यायाधीशले गर्छ भन्ने कुराको हामीले प्रिजम पनि गर्नुहुन्न अनुमान पनि गर्नुहुन्न। यो पदीय दृष्टिकोणबाट प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट यसरी उसलाई सामान्य प्रधानमन्त्रीज्यूलाई दबाब दिने अनि यो सिफारिस गर्ने अनि उहाँले बनाइदिने भन्ने क्रियाहरू हुनै सक्दैन हुँदै हो। त्यसले गर्दाखेरि यी असत्य कुराहरूमा हामीले पछाडि लाग्नुहुन्न यसमा सत्यता छैन यो मलाई लगाएको यो गलत आरोप हो। त्यस पछाडि अब यसबाट अर्को अब अर्को एउटा गम्भीर पनि गम्भीर एउटा आरोप पनि छ यसमा प्रधान न्यायाधीश र राजनीतिक दलहरू बिच भागभन्डाको सौदाबाजीको कुरा बाहिर आयो यो यो पनि नै पत्रिकामा आएको थियो त्यसले गर्दा यो नै यसैमा इन्लिस्ट भयो। यसलाई पुष्टि गर्ने आधार कारण छैन यसको कुनै पनि आधार छैन कुनै यसमा सत्यता छैन। प्रधान न्यायाधीशले राजनीतिक दलसँग के सौदाबाजी गर्ने के को लागि के विषयमा राजनीतिक दलसँग सौदाबाजी गर्ने यो सौदाबाजी यो यो विषय गरियो भन्ने भइदिया भए पनि त्यो पनि छैन। अनि त्यस पछाडि संविधानले प्रत्यावृत गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त समाप्त हुने आशंका बढाएको यो कसरी केले पुष्टि हुन्छ। त्यसले गर्दाखेरि सार्वजनिक पदमा बसेको व्यक्तिलाई अब सार्वजनिक पदमा बसेको व्यक्तिलाई आरोप लगाउँदाखेरि संविधानले व्यवस्था गरेका यी सबै आशंकाका आधार र कारणहरू लगाउने चलन छ त्यही अनुसार यो आरोप पनि लगाइयो यसमा कुनै सत्यता छैन यो यो चाहिँ झुट्टा हो। त्यसले गर्दाखेरि यसलाई यो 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 आरोप चाहिँ बाट प्रधान न्यायाधीशलाई मार्नु पर्ने छ। 2069 भाद्रदेखि ओरिएन्टलको अपरेटिभ लिमिटेडका तत्कालीन अध्यक्ष सुधीर बस्नेत लगायतबाट 8,000 जति सर्वसाधारणको झन्डै 5 अर्ब निश्चित रकम ठगी भएको सहकारी ऐन 2074 अनुसार सरकारबाट ओरिएन्टलको अपरेटिभ लिमिटेडलाई समस्याग्रस्त संस्था घोषणा गरी त्यो संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न व्यवस्थापन समितिको गठन भयो। समितिले सम्पत्ति छानबिन गरी ठगी भएको निश्चित रकम सम्बन्धी कार्यालय पनि प्रमाणित गर्दै संस्थाको दायित्व भुक्तानी कार्य अघि बढाउँदै थियो। सो कार्यलाई रोक्न सुधीर बस्नेतले सर्वोच्च अदालतमा दिएको रिट निवेदनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतबाट सहकारी ऐन 2074 विपरीत सुधीर बस्नेतको पक्षमा फैसला आदेश गरेर ठगी कार्यलाई प्रोत्साहन गरियो। विभिन्न अनलाइन तथा स्थानीय पत्र पत्रिकामा प्रभावित पर्ने समाचार अनुसार सुधीर बस्नेतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जबराका भाइ प्रभु शमशेर जबरा मार्फत ठुलो रकम चलखेल मिलाएर आफ्नो पक्षमा फैसला आदेश गराएको भन्ने आरोप तथा उजुरी छ यसमा आफ्नो भनाइ के छ खुलाउनु। यो विषयमा मलाई जहाँसम्म मेरो सम्झना छ मैले एउटा अन्तिम आदेशसम्म यसमा गरेको छु कि जस्तो मलाई लागेछ यसदेखि बाहेक यो मुद्दामा मेरो कुनै सम्झौता छैन र यो मुद्दा अहिले पनि नै यो सुधीर बस्नेतसँगको सहकारीका मुद्दाहरू बैङ्कसँगको यो सुधीरको सहकारी र बैङ्कसँगको सुधीर बस्नेत र बैङ्कसँगका मुद्दाहरू धेरै छन् त्यहाँ सर्वोच्च अदालतमा अनि यो ठगी मुद्दामा पनि नि सुधीर बस्नेतले थुन्चेकबाट नै सबै आफ्नो थुन्चेकमा बस्नुपर्ने तत्कालीन अवधि जति पनि छ ठगी मुद्दाकोबाट उसले सबै नै कैदहरू भुक्तान गरिसकेको त्यो मिसिलबाट देखिन्छ। त्यसले गर्दाखेरि अब यसमा यो सुधीर बस्नेतलाई अहिले पनि सुधीर बस्नेतको मुद्दा सबै सर्वोच्च अदालतमा छ फैसलै भएको छैन यो किन यस्तो उजुरी गरियो हो मैले यो बुझ्नै छु। त्यसले गर्दा मेरो भाइ सर यो प्रभु शमशेर मार्फतबाट गर्यो भन्ने कुराहरू चाहिँ सबै नै गलत हो छुट्टा हो यसमा कुनै सत्यता छैन। चोलेन्द्र शमशेर जबराले भाइ प्रभु शमशेरका नाममा कमेरमा 8 आना जग्गा
गोठादारमा करिब 3.5 रुपियाँ जग्गा भेटिएको तथा परिवारका नाममा अस्वाभाविक सम्पत्ति रहेको भन्ने आरोप तथा उद्धृति छ। यसमा आफ्नो भनाइ के छ? खुलाउनु। यो अब त्यो मलाई पनि नि यो विषयमा यो अर्को शमशेर भन्ने मेरो भाइ हो र म हामी चारजना दाजुभाइको 59 सालमै अंशभन्डा भइसकेका छ। अब म उहाँहरूकोभन्दा धेरै टाढा बसेको छु, त्यसले गर्दा अब प्रभु शमशेरको नाममा ठमेलमा के कति जग्गा छ अनि यो गोके गोठाटारमा 3 रोपनी जग्गा छ भन्ने विषयको नलेज चाहिँ मलाई छैन। यसको यसको मेरो यो जानकारीमा छैन र मेरो परिवारको नामको सम्पत्ति त मैले सबै नै आफ्नो सम्पत्ति विवरणमा देखाएको छु। चोलेन्द्र शमशेर जगराले स्वकीय सब्जी पुष्प तिवारीको आमा सावित्रा कुमारी शर्मा प्राथमिक विद्यालयको अवकाश प्राप्त शिक्षिकालाई राष्ट्रिय महिला आयोगको सदस्यमा नियुक्ति दिलाएको तथा राष्ट्रिय मानव अधिकार आयोग, अभिव्यक्ति दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग तथा समावेशी आयोगमा आफ्ना सहकर्मी साथीलाई नियुक्ति दिलाएको भन्ने आरोप तथा उद्धृति छ। यसमा आफ्नो भनाइ के छ? खुलाउनुहोस्। यस विषयमा अघिल्लो मैले बयान गरिहालेँ, त्यहाँ एउटा प्रक्रिया छ। त्यो प्रक्रिया भन्छु योग्य व्यक्तिहरूलाई गर्ने हो, त्यस पछाडि यो कसैको परिवारलाई गर्ने, त्यस पछाडि अब कसैलाई पनि त्यहाँ राजनीतिक आधार पनि हुँदैन, त्यसपछि पारिवारिक आधार पनि हुँदैन, त्यसपछि सम्बन्धको आधार पनि बाट पनि नियुक्ति हुँदैन। योग्य व्यक्तिहरूलाई नियुक्ति गर्ने हो, योग्य व्यक्ति नियुक्ति भएको छ, योग्यताको विषयमा कुनै प्रश्न यसमा छैन। अब अन्तिम प्रश्न नम्बर 43, तपाईँले लागेका महाभियोग आरोपका सम्बन्धमा निर्देश छु भन्ने केही प्रमाण पेस गर्न चाहनुहुन्छ भने भन्ने पेस गर्न सक्नुहुन्छ? मैले अब मेरो अन्तिम यो मेरो भनाइ चाहिँ म भन्छु, अन्तिम भनाइ राख्छु। मलाई महाभियोगको प्रस्ताव भएको छ र यो प्रस्तावमा छानबिन गर्न, अनुसन्धान गर्न सम्बन्धित समितिलाई अधिकार संसदले तोकेको छ। यसमा रहनुहुने सबै मान्य सांसदज्यूहरूलाई यो गरिमाको विषय छ, यो इतिहासमा विरलै आउने विषयवस्तु छ र यस्तो महाभियोगको प्रस्ताव पनि विरलै हुन्छ, संसारमै विरलै हुन्छ, तर नेपालमा रिपिट भइरहेको छ। यो 47 सालदेखि नै यो महाभियोगको प्रस्ताव चाहिँ अब परिवर्तनको सँगसँगै प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, न्यायाधीशलाई महाभियोग लगाउने चाहिँ निरन्तर आइरहेको छ। यो दुःखद छ, यस्तो यो क्रिया पनि दुःखद छ। अब प्रधान न्यायाधीशलाई महाभियोग लगाएको छ, त्यसले गर्दाखेरि प्रधान न्यायाधीशको पनि नै न्यायाधीश हुने सौभाग्य चाहिँ यो सम्मानित समितिलाई छ। त्यसले गर्दाखेरि संवैधानिक दायित्व, त्यस पछाडि कानुनको दायित्व, अन्तर्राष्ट्रिय मूल्य र मान्यता, त्यस पछाडि न्यायको मूल्य र मान्यतालाई गम्भीर रूपमा महसुस गरेर यसमा निर्णय लिनु हुने नै छ भन्ने कुरामा म सबै मान्य सदस्यज्यू लगायत सभाजीसँग मेरो पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले भोलि इतिहासमा प्रधान न्यायाधीशलाई अन्याय गर्यो भन्ने नदेखियोस्, प्रधान न्यायाधीशले गल्ती गरेका यी जति पनि आरोपबाट र यसबाट सम्बन्धित प्रमाणहरूबाट देखिन्छ भने त्यही किसिमको होस् मेरो चाहिँ यो छ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशको पनि न्यायाधीश हुने जुन सौभाग्य अहिले यो समितिले प्राप्त गरेको छ, यसमा सबै गम्भीर भएर र देशलाई एउटा निर्देश र निकास दिने दृष्टिकोणबाट मान्य सदस्यहरूले गम्भीर भएर निर्णय गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। र यसमा मैले थप भनाइराख्नुपर्ने र थप प्रमाण मैले पेश गर्नुपर्ने केही पनि छैन। यो जति पनि आरोपहरू छ, यो सैद्धान्तिक आरोपहरू छ, प्रधान न्यायाधीशको योग्यताकोमा भन्दा पनि प्रधान न्यायाधीशले विश्वसनीयतामा काम गर्न सकेन भन्ने आरोप छ। यो आरोप सबै निरर्थक आधारहीन छन्, मैले यो आफ्नो सबै बयानमा भनेको छु र केही राजनैतिक मुद्दाको परिणामबाट यो मैले भनिरहेको छु, केही राजनीतिक मुद्दाको परिणामबाट न्यायाधीशमा फैसलाको पूर्व अनुमान गरेर पत्र पत्रिका दिदी लगायतले पूर्व अनुमान गरेर यसमा न्यायाधीश र प्रधान न्यायाधीशको बिचमा विभेद गराइयो
र त्यसैको आधारबाट केहीलाई हौसला दियो र केहीलाई आश्वासन दियो र त्यही आधारबाट प्रधान न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशको पदबाट अलि पर राख्नुपर्छ काम गरेर दिनुहुन्न भन्ने वातावरण सिर्जना गर्नको लागि यो मागेको र त्यसपछि सबै क्रियाकलापहरू भएको भन्ने कुरा मैले कार्तिक सात गते का यो 2078 साल कार्तिक आठ गतेबाट यो सबै क्रियाहरू सुरु भएको छ मैले एकदम स्पष्ट रूपमा राखिरहेको सक्छु र त्यसको जड भनेको दुईटा प्रतिनिधि सभा विघटनको हो र त्यसको भन्दा पनि अझ पछाडिको जुन प्रतिनिधि सभा को 2008 विघटनको 2078 हामीले आषाढ 28 गते जुन फैसला गरेँ त्यस पछाडिको परिणाम हो यो त्यसले गर्दाखेरि यो जति पनि आरोपहरू छ यो आरोपहरू यो यो आरोपहरू चाहिँ अब कृत्रिम निर्मित हो यो आरोपबाट प्रधान न्यायाधीशको विरुद्धमा माग लाग्न सक्ने छैन मैले त्यसले गर्दाखेरि यो यो अभियोगलाई चाहिँ निष्क्रिय गर्नुपर्छ र निष्क्रिय होस् भन्ने मेरो मान्य सदस्यहरूको केही थप प्रश्न र जिज्ञासा भए पूर्व प्रश्नको रूपमा समय लिएर प्रश्न सोध्न यसो गरौँ सरजी यसमा के छ भने प्रश्न सोध्नुको लागि त सबभन्दा पहिला त भर्बेटम चाहियो कि भर्बेटम के चाहियो भनेदेखि उहाँले दिनुभएको बयान त्यो बयानका बारेमा त्यो बयान ठिकसँगले उतारै भएको छैन के सोधिदियो प्रश्न अघि मान्यजी कृष्णभूमि भक्त पोखरी राख्नुभयो अर्को मान्यजीले त्यो हो त्यसमा मेरो पनि कुरा ठिकसँगले ब्राइटो भएको छैन भन्नुभएको छ त्यस कारणले हामीले प्रश्न सोध्ने भर्बेटम भनेको के हो भन्दाखेरि के भनेदेखि मान्य प्रधान एजीले जे बयानमा दिनुभएको छ त्यो बयानको कपी उहाँले हेरेर साइन गरेपछि त्यसमा आधारितद्वारा हामीले प्रश्न सोध्नु के को आधारमा प्रश्न सोध्ने भर्बेटम भर्बेटमको प्रमाणित कपीमा आधारित गरेर प्रश्न सोध्ने भने पहिलो कुरा अहिले हामीले वास्तवमा प्रक्रियालाई प्रारम्भदेखि नै थोरै त्रुटि गरेका छौँ अब सुरुदेखि नै त्यो प्रत्येक बेलुका सामान्य प्रधान न्यायाधीशको साइन गराएर हामीले चाहिँ पठाउनु पर्थ्यो उहाँलाई पढ्ने आधा घन्टा एक घन्टाको अवसर दिएर हस्ताक्षर गरेर पठाउनु पर्थ्यो गर्न सकेनौँ अब हामीले अस्ति चाहिँ उहाँलाई यो दिएका छौँ डकुमेन्ट र यो डकुमेन्टमा हाम्रै आपत्ति भयो कि मान्य सदस्यहरूकै प्रश्न पनि मिलेन भन्ने हाम्रै आपत्ति छ अनि त्यसमा पनि अब उहाँले पनि त्यो पढेर अस्तिसम्मको कति निष्कर्ष अस्तिको त दिएको छैन अस्तिभन्दा अगाडिको दिएको छ अस्तिसम्मको पढेर आज उहाँलाई साइन गराउनु पऱ्यो पहिला अनि त्यो कन्फर्म भयो उहाँले बोलेको कुरा अनि त्यसमा न पुरा प्रश्न हुन्छ उहाँले बोलेको त्यो हो कि होइन भनेर उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले त्यो लिखित कागजमा जो यो कागज छ त्यसमा उहाँले साइन गरेपछि तपाईँले चाहिँ यो यति नम्बर प्रश्नमा यो उत्तर दिनुभयो यसको कुरा के हो भन्नपर्ने हुन्छ तसर्थ अब सामान्य प्रधान न्यायाधीशसँग कर्मचारी साथीहरू बसेर सम्भव भएसम्म आजसम्मकै अस्तिसम्म अस्तिभन्दा अघिल्लो दिनसम्मको आजै दिनुहोला उहाँले त्यो अस्तिको र आजको तपाईँहरूले तयार गरेर अनि हामीलाई दिएपछि मात्रै प्रश्न उत्तर सोध्न सकिन्छ त्योभन्दा अगाडि त कुनै हालतमा पनि न प्रश्न सोध्न सकिन्छ न उहाँले यो उत्तरप्रति उहाँ जवाफदेह हुन्छ कि हुन्न थाहा छ हस्ताक्षरै नभएकोमा तपाईँले यस्तो भन्नुभएको थियो भनेर भन्न पनि मिल्दैन सामान्य सभापतिजी त्यस कारण यसको विधिमा विशेष कर्मचारी साथीले कहिलेसम्म सक्नुहुन्छ उहाँलाई राखेर त्यो कुरा टुङ्ग्याएर हस्ताक्षर गरेर दिएपछि बल्ल हामीले प्रश्न उत्तर हुन्छ अहिले अधुरो तिनवटा बैठकको चाहिँ आएको छ यो पनि करेक्सन गर्नु नै पर्ने स्थितिको छ र अर्को बाँकी बैठकको आउनु बाँकी नै छ र अहिले समिति समक्ष चाहिँ मौखिक रूपमा बोल्नु भएको छ र त्यसलाई लिखित रूपमा सही गरिसकेपछि अनि त्यसमाथि आधारित भएर प्रश्न सोध्ने स्थिति होइन भने अस्ति नै हामीले सुरुमा पुरा प्रश्न सोध्दै गएको थियौँ नि त्यसरी चाहिँ अन्तिम भएको भए अन्तिम लिखितमा सही मात्रै हुन्थ्यो तर अब के हो भने अब लिखित रूपमा आइसकेपछि सही भइसकेपछि
अनि त्यसमाथि अगाडि भएर पूरक प्रश्न सोधेर अगाडि बढ्ने नीति चाहिँ म आफू पनि नभएकै बेलामा जुन यहाँबाट चाहिँ पारित भएको छ, सहमति भएको छ, त्यसप्रति सम्मान गर्दै अब त हामी त्यो विधिभन्दा फरक विधिमा जान सक्ने स्थितिमा त पुगेनौँ नि। त्यस कारणले यो कहिले आउँछ र आएपछि त्यही अनुसारको व्यवस्थापन गरेर हामी मिटिङ गर्न आजसम्मकै बेलुकासम्म भयो उहाँलाई सही गर्यो उहाँले हजुरले अस्तिको चाहिँ पढेर ल्याउनु भएको थियो एकचोटि त्यो पालि सोध्नु अलिकति सभाको अब यो जसरी यसमा बोलिएको हो त्यो बयानमा त्यस्तो तरिकाले आउँदाखेरि त एकदमै अस्पष्ट हुँदो रहेछ। यो कुरा हुन्छ एकदमै अस्पष्ट हुँदो रहेछ, रिपिट हुने शब्दहरू नआउने भएको शब्दहरू अलिक अस्पष्ट हुने त्यसमा यदि अब मैले सहयोग गर्दाखेरि हुन्छ भने मैले लेखेको मैले अहिलेसम्म जति पनि यो अडियो भएको छ मेरो भोइस छँदैछ, मेरो बोली छँदैछ, मेरो आवाज छ, त्यो भोइसलाई नै बयानको रूपमा स्वीकार गरेर अनुरोध गर्छु भनेर म पत्र लेख्दैछु, बरु त्यसो हुन्छ त्यसो गर्दा होला। तर अब यो बयानसँग त यो रेकर्ड राख्ने चिज अब यति अनुरोध छ त्यसमा हेर्दाखेरि मिल्दै मिल्दैन।